कांग्रेस आइले एउटा कठिन गाडीमा उभिएको छ यो अवस्थामा नेपाली कांग्रेस मात्र नभई कांग्रेस भारतीय तथा सुरक्षित संस्थाहरुको आम सहमति गरेर जानु आजको आवश्यकता हो तर आम सहमति गरेर जानुपर्ने यो अवस्थामा नेपाल महिला संघको केन्द्रीय नेतृत्वले संघको विधान विपरीत 12 वटा जिल्लाको सभापतिलाई हटाइनु खेदजनक विषय हो यस्तै सहमतिका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता विपरीत केही जिल्ला मनोमानी ढंगले नयाँ नेतृत्व तोकिएको खबर सामाजिक सञ्जालबाट जानकारी पाउनुपर्ने अवस्था अत्यन्तै दुःखद हो माथि पार्टी नेपाली कांग्रेस देशभरि संगठन सुदृढीकरण अभियान सञ्चालन गरिरहेको समयमा पार्टी भित्र नै विग्रह ल्याउने गरी नेपाल महिला संघका अध्यक्ष उषा रावत मिश्रले विधान भन्दा विपरीत 12 जिल्लाको जिल्ला अध्यक्षलाई बर्खास्त गर्नु घोर आपत्तिजनक विषय हो नेपाल महिला संघ विधान महाधिवेशन गर्ने जिम्मा पाएको नेतृत्व धमाधम जिल्ला नेतृत्वले नेपाल महिला संघको विधानको धारा 41 मा भएको अब व्यवस्था विपरीत जिल्ला अध्यक्ष जिम्मेवारी तोक्नु हास्यपद विषय हो संघको विधान धारा 38 मा भएको अवस्था अनुसार स्पष्टीकरण समेत मौका नदी निगाहका भरमा नयाँ अध्यक्षको जिम्मेवारी सम्हाल्नु लोकतान्त्रिक पद्धतिकै उपास हो नेपाल महिला संघ अध्यक्ष रावत जिल्ला अध्यक्षहरू छिलाङ शेर्पा सोलु सीता मैनाली बारा विद्या श्रेष्ठ पर्सा विमला निरौला सिरा मीना गुरुङ ताप्लेजुङ निर्मला सञ्जाल इलाम विनोद तिवारी मोहतरी भुवन गिरी श्रेष्ठ रौतहट कोपिला राणाबाट कास्की सुशीला ढकाल झापा विजय बुढा हुम्ला मुनमानी हटाइएको छ साथै केही जिल्ला केन्द्रीय समितिको छलफल नगरी जिल्ला नेतृत्वको जिम्मेवारी दिएको छ महिला संघको लामो समय संगठनमा काम गरेका नेता कार्यकर्तालाई पाखा लगाउने उद्देश्यले कसैको नियति स्वार्थ पूरा गर्न लागि महिला संघमा यो विग्रह ल्याएको हो नेपाली कांग्रेस संगठन सुदृढीकरण अभियान चलिरहेको बेलामा पार्टी संगठन चुस्त बनाउनुको साटा महिला संघ विग्रह ल्याएर पार्टीको अभियान कमजोर पार्ने षड्यन्त्र थालिनु दुःखद विषय हो कांग्रेस यो अभियानमा असफल पार्ने नियतिका साथ नेपाल महिला संघका अध्यक्ष उषा रावत मिश्रले गरेको यस्ता हरकत तत्काल बन्द गर्ने माग गर्दछु साथै पार्टीलाई एक ढिक्का बनाएर संगठन सुदृढीकरण अभियान सञ्चालनमा भइरहेको बेला पार्टीभित्र विग्रह निम्त्याउने नेपाल महिला संघका अध्यक्ष उषा रावत मिश्रलाई तत्काल बर्खास्त गर्न समेत माग गर्दछु मंगला देवी सिंह शैलजा आचार्य नोना कोइराला सुशीला कोइरालाहरूले निर्माण गरेको नेपाल महिला संघको इतिहास नै गम्भीर बनाउने उद्देश्यले अहिले नेपाल महिला संघको यो विवाद ल्याएको हो अहिले नेपाली कांग्रेस सभापति आदरणीय शेरबा देउपा उपसभापति पूर्णबहादुर खड्का धननाथ गुरुङ महामन्त्री दय गगन थापा विश्वप्रकाश शर्मा र सहमहामन्त्री लगायत पदाधिकारीलाई समेत यो विषयमा ध्यान आकर्षण गराइएको छ र यो अवस्थामा नेपाली कांग्रेस सञ्चालन गरेको संगठन सुदृढीकरण असफल बनाउने पार्टीमा विग्रह ल्याउने षड्यन्त्र गर्ने महिला संघको सभापतिलाई बर्खास्त गर्न हामी पार्टी नेतृत्वलाई हार्दिक अनुरोध गर्दछौँ उहाँहरूलाई हाम्रो यो इतिहास हाम्रो यो विद्या देवी कोइरालाले महिलाहरूको लागि लडेको निर्माण गरेको यो नेपालमा पहिलो महिलाले गरेको किनभने महिलाहरू भोट हाल्न पाउनुपर्छ भन्ने नेतृत्व पनि हाम्रो महिला संघले गरेको यो इतिहास हाम्रो एकदम गम्भीरो इतिहासलाई पनि हामीले धमाउने काम भएको छ यस्तो काम आइन्दादेखि नहोस् महिला सङ्गठन भनेको महिला सङ्घ भनेको नेपाली काङ्ग्रेसको सबैभन्दा जेठो भारतीय सङ्गठन हो र यसले 2004 सालमा स्थापना भएको महिला सङ्घलाई आज हामीले एउटा इतिहास हाम्रो अग्रणी नेतृत्वहरूले गरेको इतिहासलाई बिर्सेर आज हाम्रो अध्यक्ष उषा रावलले यस्तो विधान विपरीत काम गरेको हुनाले हामी सबै घोर आपत्तिजनक गर्दछौँ धन्यवाद जय नेपाल